ग्रामीण बस्तीको आवाज रेडियो बंगलाचुली 91.7 मेगाहर्ज। नमस्कार, बंगलाचुली गाउँपालिका सञ्चालित रेडियो बंगलाचुलीको आफ्नै कार्यक्रम भोइस अफ युथमा सुशील परियारको हार्दिक स्वागत छ। श्रोताबिन, हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका युवाहरूलाई स्टुडियोमा बोलाई युवाहरूकै विषयमा उनीहरूले गरेका योगदान तथा विभिन्न अन्य विषयमा बहस छलफल गर्दछौँ। यस कार्यक्रमको उद्देश्य भनेको युवाहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याई यो समाज तथा सिङ्गो राष्ट्रमा युवाहरूलाई गोलबन्द पार्ने हो। कार्यक्रम भोइस अफ युथ अबदेखि तपाईँ यो कार्यक्रम रेडियो बंगलाचुली 91.7 मेगाहर्जबाट लुम्बिनी प्रदेशका विभिन्न जिल्ला तथा www.radiobanglaachuli.com बाट संसारभर हरेक हप्ताको शुक्रबार दिउँसो 4:15 देखि 5 बजेसम्म सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हाम्रो अतिथिको रूपमा हुनुहुन्छ घोराई उपमहानगरपालिका 10 नारायणपुरका युवा नेता खेमराज न्यौपाने। स्वागत छ यहाँलाई कार्यक्रम भोइस अफ युथमा। धन्यवाद। खेमराजजी, आजभोलि कसरी दिन बिताइराख्नु भएको छ? अब घोराईको चाहिँ राजनीतिक रूपमा जिम्मेवारी ल्याइसकेपछि कार्यकर्ताहरूसँग नेताहरूसँग भेटघाट गर्ने त्यसमा चाहिँ दिन बितिरहेको छ। जस युवा पनि हुनुहुन्छ, भर्खरै तपाईँ घोराई नगरको वाइसिएलको सचिव पनि हुनुभयो होइन, अनि आफ्नै वाडाको पार्टीको सचिव पनि हुनुभयो। तपाईँलाई नै यो दुइटै जिम्मेवारी तपाईँ भ्याउन सक्नुहुन्छ त? अब जिम्मेवारी अब पुरा गर्दै जाउँ, अब सकिएला भने नै अब ल्याइएको जिम्मेवारी। खेमराजजी, हामी युवाको बहसमा छौँ। युवालाई चाहिँ एक खालको चाहिँ स्थानमा पुर्याउने योगदान होस् यो कार्यक्रमले, यो हाम्रो बहसले भन्ने हामी प्रयत्न गर्दैछौँ होइन। त्यसो भएर तपाईँ युवाको सन्दर्भमा तपाईँसँग बहस गर्दैछौँ आज। तपाईँले 10 वर्ष जनयुद्ध भयो होइन, त्यहाँ पश्चात 62 जनआन्दोलन भयो, अनि स्थानीय सरकार गठन भयो। त्यो सन्दर्भ स्थानीय सरकार गठन भए लगत्तै युवाहरूले कतिको रोजगारको व्यवस्था अनुभूति गर्न पाएको देख्नुहुन्छ यहाँले? जति जनयुद्धमा चाहिँ युवाहरूलाई रोजगारीको ग्यारेन्टी कुरा थियो त्यति चाहिँ चाहे जति चाहिँ भएको छैन, तर चाहिँ केही चाहिँ भएको छ। स्थानीय तह आइसकेपछि स्थानीय तहमा अब विभिन्न निकायहरूमा चाहिँ रोजगारीको सिर्जना चाहिँ भएको छ, तर चाहिँ जति हाम्रो नेताजीहरूले भन्नुभएको थियो त्यो अनुसारको रोजगारी चाहिँ सिर्जना भएको छैन। यसो हेर्ने हो भने कि हाम्रो नेपाल देशका टोटल युवाहरू हरियो पासपोर्ट बोकेर विदेश जाने लड्को कहिलेसम्म रहला हाम्रो नेपालमा? के देख्नु भएको छ यहाँले? अब हाम्रो देश नेपाल अब कृषि प्रधान देश हो। हामीले चाहिँ अब कृषिमै चाहिँ युवालाई चाहिँ रोजगारीमा लगाउने वातावरण सिर्जना गर्नुपर्छ। वैज्ञानिक तरिकाले कृषि क्रान्तिदेखिबाट लिएर कृषिमा चाहिँ हाम्रो नेतृत्वहरूले युवालाई चाहिँ नेपालमै स्वरोजगार बनाउन सक्दा उपयुक्त हुन्थ्यो होला। अनि नेपालमै स्वरोजगार बनाउनको निम्ति या कृषिलाई जोडेर काम गरे बापत पारिश्रमिक पनि कम छ। त्यसो भएर जुन पारिश्रमिक पाउनुपर्छ नि युवाहरूले त्यो पनि नपाएको अवस्था छ कि यसो बाहिर बुझ्दाखेरि धेरै युवाहरूको त्यस्तो खालको आवाज आउँछ। यसलाई कसरी समायोजन गर्न सकिन्छ कि केही विकसित गर्न सकिन्छ केही पारिश्रमिकमा? यसका लागि चाहिँ स्थानीय सरकारले चाहिँ ध्यान दिन पर्ने हो। अब कृषि कर्ममा लगाए बापत चाहिँ न्यूनतम ज्याला चाहिँ स्थानीय सरकारले तोकिदिने त्यो गर्न पर्ने हो। त्यसमा चाहिँ स्थानीय सरकारको चाहिँ ध्यान नपुगेको देखिन्छ। एकदमै के अरे स्थानीय सरकार जुन खालको चाहिँ भूमिका निर्वाह गर्न पर्ने युवाको प्रति, तर त्यो अहिले ध्यान कम भएको जस्तो महसुस गर्नुभएको यहाँले? हजुर, स्थानीय सरकारले चाहिँ युवाहरूप्रति चाहिँ जो काम गर्ने ज्याला मजदुरी गरेर खाने वर्ग छ त्यो वर्गको लागि चाहिँ न्यूनतम ज्याला यति भनेर चाहिँ निर्धारण गर्नुपर्ने हो। स्थानीय सरकारले गरेको छैन। युवाहरूको नि ओठमा हाँसो र होइन रातिमा निन्द्रा मजाले खुसीले निदाउने वातावरण कहिलेदेखि सुरु होला हाम्रो नेपालमा? अहिले त एकदमै विडम्बना दुःख कष्टबाट गुज्रिरहेको युवाहरू छन् कि हाम्रो नेपालमा। के छ, तपाईँले के पाउनु भएको? अब दुःख कष्ट त अब बेरोजगारीले नै गोजामा वृत्त भएपछि चाहिँ अब राति निद नलाग्ने समस्या हुन्छ। अब चाहिँ कसरी स्वरोजगार बनाउन सकिन्छ त्यतातिर चाहिँ हेर्दा होला। अब हाम्रो देश चाहिँ कृषि प्रधान देश भएको हुनाले अब कृषिमै चाहिँ युवाले लगाउनु पर्छ। त्यस कृषिलाई चाहिँ प्रमोट गर्नुपर्छ, कृषिलाई अगाडि बढाउनुपर्छ भन्ने यहाँको धारणा हो? हजुर, नेपाल चाहिँ 85% भन्दा बढी चाहिँ कृषि उपयुक्त भूमि भएको ठाउँ हो। तर हामीले चाहिँ बाहिर निकासा गर्न नसके पनि आफूलाई चाहिँ खान पुग्ने अन्न मात्रै उत्पादन गर्न सक्ने तर्फ चाहिँ राज्यले चाहिँ ध्यान पुर्याउनु पर्छ। नेपालमै बसेर आफ्नो भविष्य आफै निर्माण गर्ने र नेपालमै बसेर होइन एउटा आफ्नो भविष्य आत्मनिर्भर बन्ने वातावरण चाहिँ होइन कसरी सिर्जना गर्न सकेला यहाँको 1 2 3 यसरी कसरी के छ योजनाहरू? यसो गरेपछि आत्मनिर्भर बन्न सकिन्छ, आफ्नो भविष्य यहीँ नेपालमै बनाउन सकिन्छ भन्ने यहाँले देख्नु भएको छ केही? छन् नि, जस्तो हामी चाहिँ साना साना व्यवसाय चाहिँ नेपालमा गर्दैनौँ। हामी चाहिँ अब
साना साना व्यवसायहरू बाहिरका इन्डियाका अन्यत्र देशका मान्छेले आएर गर्छन्। कबार उठाउनेदेखिबाट लिएर चटपटी बेच्ने, चाट बेच्नेदेखिबाट लिएर यस्ता यावत साना कामहरू छन्। यसमा काम यो क्षेत्रमा चाहिँ लाखौँ भारतीयहरू आएर नेपालमा रोजगार पाइरहेका छन्। हामी चाहिँ काम गर्न लजाउनु पर्ने स्थिति भएका कारणले चाहिँ यो पनि हो। नेपाली भएर चाहिँ अब हामी युवाहरू काम सानो ठुलो नभनौँ, कपाल काट्न हातमा सिप छ भने कपाल काटौँ। त्यसपछि हाम्रो देशको कबाडहरू चाहिँ वस्तुहरू चाहिँ विदेशी इन्डियनहरू आएर चाहिँ उठाउने काम गर्छन्, त्यो हामीले गरौँ न, हामीले गरौँ। हामी यहीँ नेपालमै सुखी हौँ। यो चाहिँ 25-30 हजारको लागि चाहिँ विदेश नजाउँ। हजुर, तपाईँको सल्लाह सुझाव एकदमै गहन बहस गरेर यस राम्रो छ, तपाईँको सल्लाह छ, त्यस्तो गर्दा राम्रै हुन्छ भन्ने छ होइन। अनि हाम्रो देशको स्थिति हेर्ने हो भने के हाम्रो आफ्नै देश बनाउने कुरा छ होइन। तर युवाहरू विभिन्न पार्टीमा विभाजित भएर आफ्नो पार्टी होइन मानौँ अब सबै पार्टीमा विभाजन छन् के युवाहरू। त्यसो गर्नु आखिर नेपाल बनाउने कुरा किन चाहिँ त्यसरी विभाजन भएको होला युवाहरू? यस्तो त्यो अब राजनीतिक दलमा लाग्नुको कारण अब आफ्नो विचारहरू हुन्छ। अब मेरो विचार चाहिँ माओवादी केन्द्रसँग निकट भयो, म माओवादी केन्द्रसँग चाहिँ नजिक भए। अब मलाई चाहिँ गणतन्त्र धर्मनिरपेक्षता मन पर्यो, जातीय छुवाछुत चाहिँ मलाई मन पर्दैन। त्यो हिसाबले गर्दाखेरि म चाहिँ माओवादीतिर आबद्ध भए। यो विचार माओवादीसँग छ। अब कोही अब हिन्दू धर्म चाहिँ मन पराउने हुन्छ, अब तिनीहरू चाहिँ रापरवासँग जानुहुन्छ। अलिकति पैसावाला हुनुहुन्छ, उहाँहरू चाहिँ अब त्यस्तैमा जानुहुन्छ। विचारको समस्या हो। यहाँ चाहिँ विभिन्न विचारहरू भएका राजनीतिक दलहरूले गर्दाखेरि युवा चाहिँ विभाजित हुनुहुन्छ। यो नेपालको सन्दर्भमा तपाईँले राजाको कुरा पनि गर्नुभयो होइन, उता माओवादीको पनि कुरा गर्नुभयो। सबैभन्दा राम्रो विचार युवालाई समेट्ने विचार चाहिँ कुन पार्टीको छ लाग्छ तपाईँलाई यहाँलाई? अब म चाहिँ माओवादी केन्द्रतिर आबद्ध भएको कारणले पनि भन्नुपर्छ, मलाई चाहिँ माओवादी नै राम्रो लाग्छ। तपाईँले त्यसरी भन्न कहाँ पाउनुहुन्छ? माओवादीले मात्रै गरेको हो र अरू पार्टीले गरेको छैन? नेतृत्व त माओवादीले गरेको थियो नि हजुर। कति बेला गर्यो? अहिले पनि 80 लाख युवाहरू चाहिँ विदेशमा भड्किराख्नु परेको छ, खुन पसिना बगाउनु परेको छ। यो व्यवस्था कहिले निर्माण हुन्छ हाम्रो नेपालमा? अब 2052 सालदेखि चाहिँ राजतन्त्र विरुद्ध, राजाको विरुद्ध झन्डा उठाएर हिँड्ने चाहिँ माओवादी हो। 62-63 साल वरिपरिमा चाहिँ अन्य राजनीतिक दलहरू चाहिँ प्रतिबन्धमा थिए। प्रतिबन्धमा हुँदै चाहिँ माओवादीले चाहिँ 19 दिने जनआन्दोलन चाहिँ माओवादीको नेतृत्वमा सफल भयो। त्यसै कारणले गर्दाखेरि नै चाहिँ यो व्यवस्थाको, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो जो अहिले नेपालमा व्यवस्था चलिरहेको छ, यसमा चाहिँ माओवादीको नै प्रमुख योगदान रहेको छ। माओवादी पार्टीको एजेन्डा छ नि, अब संस्थागत हुँदैछ, बल्ल 4 वर्ष भयो, अझै गर्ने चाहिँ चरणमा छ। अब चाहिँ माओवादीको चाहिँ यो एजेन्डा चाहिँ 2074 सालदेखि नै अब सङ्घीयता चाहिँ लागू भएको छ। यसको परिणाम आउन चाहिँ अब समय लाग्छ। अब बिस्तारै चाहिँ हुन्छ। अब सोचे जस्तै झ्याप्प चाहिँ हुँदैन, बिस्तारै बिस्तारै परिवर्तन हुँदैछ। हिजो चाहिँ मैले पढ्ने स्कुलमा आफै म दिनभरि गोबर बोकेर घर स्कुल पोतेर हामी पढेको स्कुल हो। अहिले त्यहाँ चाहिँ अब पक्की बिल्डिङहरू बनिरहेका छन्। अब मेरो गाउँसम्म जाने बाटोमा चाहिँ हिलो भएर हामी साइकल काँधामा बोकेर जानुपर्ने अवस्था थियो। अहिले अब गेरेबेल भइसक्यो, पिच हुँदैछ। अब यही त हो, बिस्तारै बिस्तारै हुँदैछ। यहाँको भनाइ गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र स्थानीय सरकार भइसकेपछि यो जुन अहिले तपाईँले भन्नुभएको अनुभूति चाहिँ गर्न पाएका छन् जनताले भन्न खोज्नु भएको हो? पक्का रूपमा चाहिँ गर्न पाएकै छन्। अनि यसो हेर्दाखेरि खेमराजजी, हाम्रो नेपालमा छ नि युवाहरू टोटल नेपालमै बस्ने इच्छुक नभएको जस्तो देखिन्छ के, यो कारण के होला? यस्तो विदेशमा गइसकेपछि तपाईँहरूले 1 महिना जापानतिर, अस्ट्रेलियातिर महिनाको चाहिँ 2 लाख, 1.5 लाख, 3 लाख रुपियाँसम्म चाहिँ मासिक तलब बुझ्ने छ। नेपालमा 20-25 हजार, 30 हजारमा चाहिँ उहाँहरूको आँखा नलागेको हो कि अब पारिश्रमिक थोरै भएर जानुभएको जस्तो लाग्छ मलाई। पारिश्रमिक नेपालमा कम छ भन्नु, सरकारको यो परिमार्जन गर्नुपर्छ भन्ने यहाँ धारणा हो। अब त्यतिका जस्तो अस्ट्रेलिया, अमेरिका, जापानले जस्तो महिनाको लाखौँ रुपियाँ तलब दिन त अब नेपाल सरकारले सक्दैन, त्यो क्षमता पनि छैन। अब त्यसका लागि चाहिँ बिस्तारै हुँदै जान्छ। अनि जुन पारिश्रमिक छ नि, यहाँ जस्तै आफ्नो जनजीविका गुजारा गर्ने अवस्था पनि नभएको जस्तो महसुस हुन्छ क्या, त्यसलाई चाहिँ अलिक परिमार्जन गर्दा ठिकै हुन्छ, ठेक्न सक्छ हाम्रो नेपाल सरकारले। जनजीविका गुजार्न चाहिँ पुग्छ, तर चाहिँ मान्छेहरू चाहिँ धेरै स्वार्थी भयो, चाहिँ विलासी चिजहरू चाहिँ नेपालको कमाइले पुग्दैन। त्यही खोज्नका लागि विदेश जानुभएको होला जस्तो लाग्छ। तर नेपालमा बसेर दिउँसभरि काम गरेर साँझ भोको रहन पर्ने स्थिति चाहिँ नेपालमा म देख्दिनँ। त्यो चाहिँ छैन, अहिले चाहिँ त्यो छैन होइन? त्यसो भए हजुर त्यो छैन। नेपालमा चाहिँ दिनभरि काम गरेर चाहिँ साँझ बिहान खान नपुग्ने स्थिति कसैको पनि छैन। काम नगरेर चाहिँ बाहिर जानु हिँड्नु भएको जस्तो लाग्छ मलाई। खिमराजजी, हामी बस गर्दै गर्दा हाम्रो नेपालमा संविधान बनाए लगत्तै गठन भइसकेपछि हाम्रो सरकार छ नि युवामुखी नभएको जस्तो अनुभूति देखिन्छ क्या, किन होला, के कारण होला?
युवाका लागि चाहिन पर्ने चिजहरू चाहिँ नि सरकारले गरेको छैन। युवाहरूलाई चाहिँ स्वरोजगार बनाउनका लागि विभिन्न व्यावसायिक तालिमहरू गर्न त गरेको छ, तर जति गर्न पर्ने थियो त्यति चाहिँ भएको छैन। जति गर्नुपर्ने हो युवाको लागि त्यति चाहिँ भएको छैन भन्ने यहाँको धारणा हो है? हजुर हो, जति चाहिँ स्वरोजगारका तालिमहरू चाहिँ सरकारले दिनुपर्ने थियो त्यो प्रभावकारी छैन। यसो हेर्ने हो भने कि हाम्रो नेपालको कन्टेन्टमा आमा बुवाहरू पुरै रोगी भएर तिनी बालबच्चालाई तपाईँले भनिसक्नु भयो पहिले पनि, आफै पनि एकदमै मेहनत गरेर पढाइ लेखाइ गर्नुहुन्छ होइन, अनि त्यो हुर्काउने होइन, अनि त्यहाँ चाहिँ ठुलो बनाउने, अनि के आशा गरे हुन्छ आमा बुवाले भने त्यो छोरालाई हुर्काएर मेरो सेवा गर्ला, मलाई चाहिँ बुढेसकालमा चाहिँ स्याहार सुसार गर्ला भन्ने जुन समय हुन्छ नि, त्यो समयमा त त्यो युवाले साउदी, कतार, दुबई, मलेसिया अनि थाइल्यान्डतिर बिताइराखेका हुन्छ कि त्यहाँ श्रम गरिराखेका हुन्छ, अनि आमा बुवाको सेवा पनि गर्न पाएको छैन। यो चाहिँ के कारणले त्यस्तो हुन सक्यो होला? यो सरकारको मात्रै ध्यान मात्रै नभएर युवाले पनि आफै सोच्न नसक्या हो कि के होला? अब साउदी, कतारतिर गएर काम गर्नेहरूलाई चाहिँ एक किसिमको बाध्यतात्मक परिस्थिति पनि हुनसक्छ। उहाँहरू चाहिँ सानो काम चाहिँ तल्लो स्तरको काम गर्न मन नलागेर राम्रो काम खोज्दै जाँदाखेरि विदेश पुग्नु भएको हुन्छ। तर जापान, अमेरिका, अस्ट्रेलिया जानेहरूलाई चाहिँ म त्यो भन्न सक्दिनँ, किनकि अमेरिका जानलाई इलिगल भिसाबाट पनि लाखौँ रुपियाँ खर्च गर्नुहुन्छ, युरोपतिर जानलाई लाखौँ रुपियाँ खर्च गर्नुहुन्छ। त्यो पैसा नेपालमा कुनै सानोतिनो व्यवसाय गर्नुहोस् न, आफ्नो परिवारसँग आफ्नो बुवा आमालाई चाहिँ बुढेसकालको लौरी बनेर चाहिँ जीवन गुजारा गर्न सकिन्छ नि। ज्यान आफ्नो जोखिममै राखेर होइन 50-60 लाख लगाएर अमेरिका पुगेका हुन्छन् कि युवाहरू। किन त्यो कति रहर लाग्यो जस्तो है? यसो त्यही त नि सर, यो चाहिँ 50-60 लाख रुपियाँ लगानी लगाउने हो भने त नेपालमा सानोतिनो उद्योग स्थापना गर्न सकिन्छ, कृषिकर्म पनि गर्न सकिन्छ। त्यसबाट चाहिँ 50-60 लाख रुपियाँ लगानी लगाएर उद्योग स्थापना गर्ने नै हो भने 5-7 जना मान्छे रोजगारी पनि दिन सकिन्छ। म त्यसरी इलिगल चोर्ता भिसामा चाहिँ अमेरिका जानेहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू त्यति ठुलो लगानी लगाउनेले त्यो लगानी चाहिँ नेपालमा कुनै उद्योग स्थापना गर्नुहोस्, कुनै व्यवसाय सञ्चालन गर्नुहोस्। त्यसका कारणले गर्दाखेरि नेपालमै भएका युवाहरू पनि चाहिँ रोजगारी पाउने पनि एउटा आधार बन्न सक्छ। अनि यसो हेर्दाखेरि के हाम्रो जुन पुर्खाले, हाम्रो त वीर गोर्खाली पनि भनिन्छ होइन, यो वीर गोर्खालीको नाम चाहिँ आजभोलि हराए जस्तो महसुस छ नि, के पाउनुहुन्छ? यो वीर गोर्खालीको नाम हराएको छ। बढ्दो चाहिँ यो संस्कृतिले गर्दाखेरि पश्चिमी संस्कृति हामीले अगाल्न थाल्यौँ। हाम्रो चाहिँ वीरता, हाम्रो इतिहास चाहिँ हामीले अध्ययन गर्न छोड्यौँ। त्यस कारणले नै होला अब आउँदो नयाँ सन्ततिको लागि चाहिँ हाम्रो इतिहास सँगसँगै हामीले चाहिँ आउँदो पुस्तालाई नैतिक शिक्षा पनि आवश्यक पर्ने म देख्छु। हाम्रो कता कता राष्ट्रिय हरा जस्तै होइन, हाम्रो त थुप्रै पश्चिमी संस्कृति भित्रिसकेको महसुस गरिरहेको जस्तो लाग्छ मलाई। यहाँलाई के लाग्छ? मलाई पनि त्यो बिल्कुल लाग्छ। यो चाहिँ हामीले चाहिँ पहिले पढ्दाखेरि नैतिक शिक्षा भन्ने हुन्थ्यो। नैतिक शिक्षामा चाहिँ बुवाले, छोराछोरीले बुवा आमालाई आदर गरेको हामीले पढ्थ्यौँ। अबका पुस्ताले चाहिँ अब नैतिक शिक्षा नै अब स्कुलमा पढाइ नहुने भएदेखि त्यो चाहिँ पश्चिमेली संस्कृतितिर अब चाहिँ इमेल, इन्टरनेट, सायद अब विभिन्न फिल्महरूको माध्यमबाट पश्चिमेली संस्कृति चाहिँ नेपालमा भित्रिएको छ। पश्चिमी संस्कार चाहिँ बढी चाहिँ नेपालमा परेको हुन लाग्यो। यो कारण के होला? यो अब बढ्दो यो अब सञ्चारको दुरुपयोग पनि भएको छ। प्रयोग सञ्चार चाहिँ राम्रो हिसाबमा गरौँ, यसलाई चाहिँ सञ्चारको दुरुपयोग भयो, एकदमै दुरुपयोग चाहिँ भइरहेको छ। यसलाई न्यूनीकरण गर्न के कस्ता योजनाहरू या कार्यक्रमहरू ल्याउनु पर्ला सरकारबाट कि या हामी युवाहरूले गर्नुपर्छ? यसका लागि चाहिँ सरकारले ठोस कार्यनीति बनाएर चाहिँ ध्यान दिनुपर्छ। सरकारकोमा दायित्व, हाम्रो युवाहरूको कुनै दायित्व हुँदैन कि युवाले पनि कुनै कार्यक्रम चलाए ठिकै हुन्छ? हो, युवाहरूले पनि चाहिँ अब पश्चिमेली संस्कृति छैन, आफ्नो अब मौलिक संस्कृतितर्फ चाहिँ युवाहरूले पनि संरक्षण गर्न चाहिँ जरुरी छ, जोड गर्नुपर्छ त्यतातिर भन्ने। हजुर हो। अनि खेमराजी, खास कुरा के यो हाम्रो पुर्खादेखि चले तपाईँ हामी हुर्किबाट यो सबै युवाहरू के अलिकति सक्षम युवाहरू, अलिक यसो हेर्दाखेरि हट्टाकट्टा होइन, युवाहरू चाहिँ टोटल इन्डियन आर्मी, अमेरिकन आर्मी अनि विदेशमा होटलहरूमा उहाँहरूको खुन पसिना त्यतै बगाएको महसुस हुन्छ क्या। यो कहिले अन्त्य हुन्छ हाम्रो नेपालमा? हो नि सर, तपाईँको चाहिँ अब 40 वर्षसम्म चाहिँ खुन पसिना विदेशमा बगाएर आफू बुढेसकालमा चाहिँ आफू अशक्त भइसकेपछि नेपालमा आउने जो परिस्थिति छ त्यसको लागि चाहिँ न्यूनीकरण गर्न चाहिँ सरकारले चाहिँ विशेष भूमिका खेल्नुपर्छ। अनि त्यो भन्छ नि हाम्रो गाउँघरमा पाखुरामा बल हुँदासम्म चाहिँ अरूको काम गर्ने, अनि त्यहाँबाट चाहिँ नेपालमा आएर त्यो बुढेसकालमा चाहिँ नेपालले धान्नुपर्ने हो अवस्था अन्त्य गर्नको लागि कुनै त्यो सरकारको मात्र दायित्व हो कि त्यो युवाले पनि सोच्नु पर्ला जस्तो? त्यसमा युवाहरूले पनि सोच्नुपर्छ। जब चाहिँ कसरी हुन्छ, के गरेर हुन्छ, उहाँहरूले चाहिँ रोक्ने परिस्थिति अब आजका युवाले गर्यो भने भोलि त्यो रोकिन्छ। आज हामीले चाहिँ त्यो सुरुवात गरौँ, भोलिका युवाहरू चाहिँ रोकिन्छन्। जुन अहिलेको पुस्ताले हामीले भोगिरहेका छौँ, अब आगामी पुस्ताले त्यो भोग्न नपर्ने हुन्छ। तपाईँ हामी सबै युवा मिलेर त्यो कोसिस गरौँ के। अब कोसिस गरिसकेपछि अवश्य होला।
तपाईँले कुनै योजना बनाउनु भएको छ? तपाईँ वडामा या सचिव पनि हुनुहुन्छ वडा कमिटीको होइन, नेकपा माओवादी केन्द्रको। कुनै यस्तो योजना बनाउनु भएको छ युवाहरूलाई त्यहाँ समेटेर कुनै यो स्वरोजगार बनाउन सक्ने, या कुनै यस्तो योजना कोर्नु भएको छ तपाईँको डायरीमा? त्यस्तो अब म सोच्दैछु, भर्खरै अब सचिवमा पार्टीले चाहिँ गराएको छ। अब सङ्गठन साथै अब सम्पूर्ण ऊ भएपछि चाहिँ कृषिमा नै मेरो युवाहरूलाई चाहिँ कृषि खेलकुदतिर चाहिँ व्यवस्थापन गर्ने चाहिँ युवाहरूलाई चाहिँ त्यतातिर लग्ने मेरो सोचाइ छ। कृषि पनि कस्तो खालको कृषि? आधुनिकीकरण गर्न खोज्नु भएको कि अलिक फरक के हो त? आधुनिकसँगै त्यसलाई चाहिँ व्यवसायीकरण पनि, जस्तो चाहिँ अहिले हामीहरूले चाहिँ व्यावसायिक बेमौसमी तरकारी खेतीदेखिबाट लिएर व्यवसायिक कृषितर्फ चाहिँ युवाहरूले लाने मेरो सोच छ। अब हेरौँ कहाँसम्म सकिन्छ। प्रयास चाहिँ गर्नुपर्छ नि त। प्रयास त गर्नु पर्यो। अनि प्रयास गर्नुपर्छ। तपाईँको अलिक पारिवारिक विषयमा म थोरै गरौँ। तपाईँ कति वर्षको हुनुहुन्छ? म 26 वर्षको। अहिले तपाईँको अध्ययन कहाँ पुऱ्याउनु भयो? अहिले मैले ब्याचलर पढ्दैछु महेन्द्र बहुमुखी क्याम्पसमा। तपाईँ पनि इन्डिया जाने विचार गर्नुभएको छ क्या हो? तपाईँको अध्ययन यहाँ सिद्धिने अनि इन्डिया जाने यो त प्रचलन छ नि नेपालको, के छ तपाईँको? म इन्डिया पनि बसेर आएको। देश विदेश बसिसकेपछि चाहिँ मलाई चाहिँ आफ्नो देशको माया लाग्यो। मलाई चाहिँ विदेश बस्दै गर्दा आफ्नो गाउँठाउँमा खेलेका चाहिँ पाखा पखेरा खेत बारी चाहिँ मलाई झलझली सम्झना आउने। त्यही सम्झना म भुल्न नसकेर विगत 4 वर्षदेखि नेपालमै छु। अब नेपाल छोड्दैन भन्ने अठोट लिएर आएको छु। कति वर्ष भयो तपाईँको इन्डियातिर? इन्डियातिर भयो 2-3 वर्ष जति भयो। इन्डियातिर बस्दाखेरि चाहिँ मेरो देशको माया साह्रै लाग्ने। 2 वर्ष बस्नु इन्डिया? हजुर। अनि पढाइ निरन्तर थियो कि के थियो त? पढाइ बिचमा छोडेर चाहिँ अलिकति पैसा कमाउने रहर जागेर चाहिँ विदेशतिर बसेको थिएँ। त्यो कारणले गर्दाखेरि नेपालको याद आइरह्यो। म नेपालमै केही गर्छु भनेर आएको थिएँ। सुरुमा मैले चाट चटपटीहरू पनि बेचेर नेपालमै बसेँ। चाट चटपटी पनि बेच्नु भयो है? कस्तो अनुभव भयो त्यो चाट चटपटी बेच्दाखेरि? म चाहिँ सानो काम, सानो थोरै लगानीमा सानो काममा मन पराउने मान्छे। म चाहिँ घोराइमा सुरुमा एउटा ठेला किनेर बजारमा म चाट चटपटे अन्डा उसिनेर पनि म हिँडेँ। मैले इन्डियातिर गएर सिकेको कि काम सानो ठुलो केही हुँदैन, बस आफ्नो देशमा बस्न पाएँ। किन छोड्नु भयो त्यो जुन व्यवसाय गरिरहनु भएको? त्यो सन्तुष्टि हुनु भएन? सन्तुष्टि भन्दा पनि मेरो व्यक्तिगत समस्याका कारणले गर्दाखेरि म चाहिँ छोड्न बाध्य भयो। रहर लाग्छ फेरि उही व्यवसायतिर फर्क्यो कि भन्ने रहर त लाग्छ। बाहिर उसको विषय के छ भने अरू व्यवसाय भन्दा पनि राजनीति गरेपछि कम कमाउन पाइन्छ, धन सम्पत्ति जोड्नको लागि त राजनीति गर्नुपर्छ भन्ने बहस चल्छ बाहिर। यो साँच्चै तपाईँको पनि त्यस्तै हो क्या हो? राजनीति एउटा विचार हो, एउटा आस्था हो। एकजना मलाई अग्रज नेताले भन्नुहुन्थ्यो, दिनभरि म बसेर हिँडेर 2 जना मान्छे खुसी पार्न सक्यो भने मलाई साँझ निद लाग्छ भन्नुहुन्थ्यो। म उहाँबाट प्रेरणा भएर राजनीतिमा आएको। 2 जना मान्छे खुसी पार्ने, तपाईँ साँझ चाहिँ भोकै सुत्न सक्नुहुन्छ? त्यो त सकिँदैन। त्यसका लागि चाहिँ छुट्टै व्यवस्थापन त गर्दै गर्नुपर्छ। म पनि कृषि व्यवसाय गरिराखेको छु। के अरे तपाईँ राजनीति सँगसँगै कृषि व्यवसायमा अनिवार्य जोडिनुपर्छ भन्ने यहाँको धारणा हो? कृषिमा चाहिँ अनिवार्य जोडिनुपर्छ। कृषि लगायत आफ्नो व्यवसाय जुनसुकै गरे पनि हो, सबै जोडिनुपर्छ। सकेसम्म किसान नै गरौँ भन्छु म। किसान भनेपछि एकजनाले अन्न उत्पादन गर्यो भनेपछि 5 जना चाहिँ त्यो अन्नले चाहिँ बाँच्न सक्ने आधार बन्छ। त्यसैले म चाहिँ कृषि व्यवसायतिरै लागु भन्छु म। यहाँले कृषिलाई प्रमोट गर्नुपर्छ। यहाँ नेपाल कृषि प्रधान देश भएको कारणले गर्दा अरू कुनै तपाईँको नजरमा त्यस्तो खालको कुनै छ कृषि बाहेक कुनै व्यवसाय गर्ने? पहिलो त नेपालको प्राथमिकता कृषि नै हो। कृषि पछि चाहिँ नेपालबाट उत्पादित हुने कच्चा सामान हुन्छन्, उनीहरूलाई चाहिँ व्यवस्थापन गरेर रिसाइकल गरेर त्यो पुनः प्रयोग ल्याउने जस्ता सामानहरू त्यो चाहिँ उद्योगहरू सञ्चालन गरौँ भन्ने इच्छा त हो। तर चाहिँ लगानीको अभाव भएको हुनाले त्यो गर्न चाहिँ सकिरहेको छैन। लगानीलाई चाहिँ जो सरकारले चाहिँ तपाईँलाई चाहिँ थोरै भए पनि सहयोग गर्यो भने तपाईँ त्यो प्रोजेक्टलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ? हजुर, इच्छा चाहिँ हो। जस्तो नेपालमा चाहिँ उत्पादन हुने यो पानीका बोतल, मिनरल वाटरको बोतल छ, त्यो बोतलबाट पनि धागो उत्पादन गर्न सकिँदो रहेछ। त्यतातिर चाहिँ हामी युवाहरूलाई चाहिँ सरकारले थोरै लगानी दिएर चाहिँ त्यतातिर मिनरल वाटरको बोतलबाट धागो उत्पादन हुँदो रहेछ है? हजुर, हुँदो रहेछ। मैले त्यो युट्युबमा देखेको थिएँ, धागो उत्पादन हुँदो रहेछ। त्यतातिर चाहिँ मेरो रहर पनि हो। त्यतातिर ठुलो लगानी भएको हुनाले आँट गर्न सकिरहेको छैन। मेसिनहरू ठुला मेसिनहरू ल्याउनु पर्छ होला होइन? धेरै ठुला मेसिन त लाग्दैन, जे 5-7 लाख रुपियाँ लगानी चाहिँ लगाउनु पर्दो रहेछ। त्यसका लागि मैले मेरो व्यक्तिगत अनुमान गर्दाखेरि चाहिँ धागोहरू चाहिँ उत्पादन हुँदो रहेछ। अनि यसो हेर्दाखेरि के हाम्रो नेपालमा जुन युवाहरू बसिराख्नु भएको छ नि अहिले यो पछिल्लो चरणमा, युवाहरू टोटल फेरि क्यारम बोर्ड खेलेर, तास खेलेर, जुवा तास खेल्ने, अनि गलत औषधिहरू खाने होइन, जस
लागु औषधतिर अझै बढी ध्यान केन्द्रित भएको देखिन्छ कि यसलाई कस्ता खालका कार्यक्रम गरिसकेपछि न्यूनीकरण गर्न सकेला? जस्तो लागु औषधको विषयमा चाहिँ पूर्ण प्रतिबन्ध नै लगाउनुपर्छ। मादक पदार्थ सेवन सुर्तीजन्य पदार्थमा चाहिँ 18 वर्ष नपुगेका बच्चाहरूलाई चाहिँ बेच्न नपाउने, अनि यो मादक पदार्थ रक्सीहरूका चाहिँ विज्ञापनहरू चाहिँ सडकमा देखिने गरेर राख्न नपाउने, अनि त्यसको विज्ञापनमा चाहिँ प्रतिबन्ध लगाउनुपर्छ सबैभन्दा पहिले त। अनि यसो हेर्दाखेरि के तपाईँको यहाँ त किराना पसलमा पनि के अरे रक्सीहरू चुरोटहरू पाइराखेको हुन्छ कि यसको के बजारीकरणमा नि एकदम पुरै निश्चित क्षेत्रमा मात्रै भइदियो, कस्तो यहाँको दृष्टिकोण कस्तो छ त्यो? यो चाहिँ स्थानीय सरकारले चाहिँ तोक दिन पर्ने हो। यो दोकानले चाहिँ मदिरा बेच्न पाउने, यो दोकानले चाहिँ गुटखा शुद्ध प्लस बेच्न पाउने भनेर चाहिँ तोक दिन पर्ने हो। हुन त मेरो विचारमा भन्नुपर्दा त यो त प्रतिबन्ध नै लगाउनु पर्ने, तर फेरि देशको सबैभन्दा धेरै आय स्रोतको बाटो नै यिनीहरूबाट चाहिँ आउने भएको हुनाले अब यो चाहिँ स्थानीय सरकारले यसमा चाहिँ भूमिका निर्वाह गर्नुपर्छ। अनि यो विदेशी हस्तक्षेप जस्तो पनि मानिन्छ कि मदिरामा जस हाम्रो लोकल चाहिँ पुरै प्रतिबन्ध लगाउने फालिदिने गर्छन्, तर विदेशी जुन इन्डियाबाट अरू देशबाट आयात हुन्छ नि यो चाहिँ फेरि मजाले बेच्न पाइन्छ। यो तपाईँको दृष्टिकोणमा के छ यसको विषयमा चाहिँ मेरो दृष्टिकोणमा सरकारले नै हेर्नुपर्छ। यो चाहिँ स्वदेशी उत्पादनलाई चाहिँ ब्रान्डेड बनाएर नेपाल साथै बाहिर निकासी गर्ने चाहिँ नेपालले योजना बनाउनुपर्छ। यसैका लागि चाहिँ 3 तहको सरकारहरू छ नेपालमा, त्यसले ध्यान दिनुपर्छ। अनि यसो बाहिर बस अनि युवाहरूको आवाज लगायत सम्पूर्ण जनताको आवाज यो प्रदेश छ नि, यो प्रदेश चाहिँ खारेज हुनुपर्छ, स्थानीय सरकार र केन्द्र सरकार भए पुग्छ, यो खर्चालु भयो भन्ने छ। तपाईँको धारणा के छ? स्थानीय सरकारलाई जुन जिम्मेवारी दिनुपर्ने थियो त्यो जिम्मेवारी चाहिँ नदिएका कारणले, स्थानीय सरकारको भूमिका नदेखिएका कारणले चाहिँ यो खारेज हुनुपर्छ भन्ने चाहिँ जनतामा पर्या छ। यो चाहिँ केन्द्रीय सरकारले चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायहरूमा चाहिँ भूमिका खेल्ने, प्रदेश सरकारले चाहिँ प्रदेशमा हुने विकास योजनाको बारेमा प्रदेश सरकारले भूमिका खेल्ने, र स्थानीय सरकारले स्थानीय स्तरमा रहेका कामहरू चाहिँ स्थानीय तहले गर्ने। 3 तहको सरकारले जुन गर्नुपर्ने काम हो त्यो काम नभएको कारणले प्रदेश सरकार चाहिँ खारेज गरे पनि हुन्थ्यो कि भन्ने एउटा जनतामा चाहिँ भावना पैदा भएको छ। यसका लागि चाहिँ स्थानीय सरकारले आफ्नो जिम्मेवारी वहन पूर्ण रूपले गर्नुपर्छ प्रदेश सरकारले। अनि किन यो आफ्नो जिम्मेवारी वहन नगरेका होला नि? यसका लागि चाहिँ केन्द्रीय सरकारको चाहिँ सङ्घ सरकारको पनि अलिकति जिम्मेवारी नदिएका कारणले हो। जो प्रदेश सरकारले गर्नुपर्ने कामहरू थिए त्यो चाहिँ केन्द्र सरकारले रोकेको छ, त्यो चाहिँ प्रदेश सरकारले जिम्मेवारी दिनुपर्छ, र केन्द्र सरकारले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा भएका कामहरू चाहिँ केन्द्र सरकारले गर्नुपर्छ। जुन प्रदेशले पाउनु पर्ने अधिकार हस्तान्तरण हुनुपर्ने त्यो भएन केन्द्रबाट भन्ने यहाँको धारणा हो? त्यही हो एकदमै। जस जुन हाम्रो यो बहस गर्दै गर्दा कि युवाहरूले रोजगारको पनि नपाउने र समस्या पनि झेल्न पर्ने भएको, यो खर्चालु सरकार भयो, त्यसो भएर यस्तो हो भन्ने जस आवाज उठेको पाइन्छ कि त्यसो भएर यो प्रदेशको विषयमा अलिकति तपाईँसँग बहस गरिहाल्यौँ। अनि खेमराजजी, यहाँले भन्दै गरेको कृषि जुन छ नि हाम्रो देशमा कति % चाहिँ कृषि चाहिँ अवलम्बन गरिराखेका छन् हाम्रो नेपालमा? कृषिमा चाहिँ डाटामा हेर्दाखेरि 65-66% कति यो मान्छे मात्र कृषिमा आधारित छन्, अरू चाहिँ अब विदेशतिर जाने व्यापार गर्नेमा हुनुहुन्छ। त्यसका लागि चाहिँ कृषिमा चाहिँ ध्यान दिन पर्यो सरकारले। अब मल बिउदेखिबाट लिएर सबै चिजमा चाहिँ सरकारले विशेष ध्यान पुर्याउनु पर्छ। यो कृषि गर्दा गर्दा तपाईँ मलको कुरा पनि गरिहाल्नुभयो। हाम्रो त देशमा मल पनि नपाउने अवस्था छ कि, बडै अभाव देखिन्छ। यो हाम्रो सरकारको कमजोरी हो कि यो व्यापारीहरूको कमजोरी हो? यसमा चाहिँ म के भन्छु भने सकेसम्म हामीले चाहिँ रासायनिक मल प्रयोग नगरौँ। हामीले स्वदेशमै उत्पादन हुने छप्पर कुहाएर हुन्छ कि स्याउला कुहाएर हुन्छ कि पारम्परिक मल बनाएर त्यसबाट चाहिँ अर्ग्यानिक उत्पादन गरौँ। अब त्यो त सम्भव छैन। त्यसका लागि सरकारले चाहिँ नेपालमै मल उत्पादन हुने मल कारखाना खोल्नुपर्छ, जसका कारणले गर्दाखेरि किसानले राहत पनि हुन्छ, र मलमा चाहिँ अनुदान बढाउनुपर्छ। मल र बिउमा चाहिँ सरकारले अनुदान चाहिँ बढाउनुपर्छ। मल र बिउको अनुदान चाहिँ अलिक बढी सरकारले चाहिँ चासो राख्नुपर्छ भन्ने यहाँको धारणा हो? हजुर। अनि खेमराजजी, अनि तत्कालै अब यो हामी बहस गर्दै गर्दा कि अब निर्वाचन पनि नजिक आइसकेको छ, निर्वाचनको विषयमा के छ तपाईँको धारणा? निर्वाचनको विषयमा अब चाहिँ कस्तो भइदियो भनेदेखि नेपालको निर्वाचन जितेर जनप्रतिनिधि हुन्छ, अर्कोचोटि निर्वाचन जित्नलाई पैसा कमाउँछ, फेरि अर्कोचोटि पैसा खर्च गरेर निर्वाचित हुन्छ, फेरि पैसा कमाउँछ। नेपालको निर्वाचन सिस्टम यस्तो भइदियो कि पैसा खर्च गरेर चुनाव जित्ने प्रणाली, जो यो प्रणाली चाहिँ खारेज हुनुपर्छ। जनता युवाहरू पनि सचेत भएर 1 रुपियाँ पनि पैसा नखाएर आफ्नो सक्षम उम्मेदवार चुन्ने परिस्थिति आउनुपर्छ। अनि यो खर्चालु गर्ने त हाम्रै नेताहरू त होला नि होइन? केन्द्रमा बस्ने नेताहरू पनि खर्चालु
गर्नुहुन्छ? अब जति सोचे जसरी जसले भन्छ जनयुद्ध कालमा पनि माओवादीले जे भनेको थियो त्यो गर्न सकेन। अब बोल्नु र गर्नुमा धेरै फरक छ हजुर। अब जति रवि लामिछानेले बोल्नु भएको छ त्यति पुरा गर्न त मुस्किलै पर्ला। जति बोले जस्तो त व्यवहारमा उतार्न त सकिँदैन नि, गाह्रो छ नि। एकदमै यहाँले आफ्नो धारणा राख्नुभयो होइन। थोरै बस गर्दै गर्दा यो युवाको विषय आउँदा उहाँले युवाको स्थान मात्रै हाम्रो पार्टी छ, नत्र अरूलाई हामीले त्यहाँ धेरै गर्दैनौँ, हामी युवाहरूले परिवर्तन गर्नुपर्छ भनेर भनिराख्दाखेरि आज थोरै तपाईँसँग बस गरिहाल्यौँ। अनि जुन राष्ट्रिय स्तरबाट जुन खालको अभियान चाहिँ माथिबाट छ कि युवा विषय कार्यक्रमहरू अनि अनुदान कार्यक्रमहरू छन् कि यो राष्ट्रिय ब्याङ्कले जस प्राइभेट ब्याङ्कले पनि यस्ता खालकोहरू अनुदानहरू दिइराखेको छ, तर त्यो प्रभावकारी बन्न सकेको छैन। कारण के होला? कि पहुँचको आधारमा मात्र पाएको कसैले त्यस्तो देखिन्छ कि के छ तपाईँको धारणा? यसमा माफियाको चलखेल भएको पनि देखिन्छ। जो चाहिँ कृषि व्यवसायमा चाहिँ सरकारले अनुदान दिएको छ, जो किसानले पाउनुपर्ने अनुदानहरू चाहिँ व्यापारीहरूले पाइराखेका छन्। व्यापारीहरूले 2-4वटा बाख्रा गाउँमा जम्मा गरेर चाहिँ अनुदान लिइरहेको अवस्था छ। जो वास्तविक किसानहरूले चाहिँ पाउनु पर्ने अनुदान हो त्यो किसानहरूले चाहिँ पाएको छैन। अब सरकारले अनुदान वितरण गर्दाखेरि कृषकलाई लक्षित गरेर चाहिँ अनुदान वितरण गरोस् भन्ने हो। उदाहरणमा हाम्रो भरतपुर महानगरपालिकामा उहाँ हाम्रो रेणु दाहाल नेतृत्वको छ। उहाँ चाहिँ कस्तो छ भनेपछि 1 लिटर दुध बेचे बापत 2 रुपियाँ अनुदान चाहिँ भरतपुर महानगरपालिकाले दिएको छ। त्यो 2 रुपियाँ अनुदान वास्तविक किसान कहाँ पुग्छ? त्यस्तो अनुदानको स्रोत चाहिँ त्यसरी बनाएर किसानसम्म पुग्न सक्ने चाहिँ वातावरण सिर्जना चाहिँ स्थानीय सरकारले चाहिँ गर्नुपर्छ। यो अनुदानको विषयमा गैर किसानले चाहिँ अनुदान पाए, किसानले चाहिँ पाएको छैन। खिमराजी थोरै बस गर्दै गर्दा थोरै म तपाईँलाई काठमाडौँ महानगरपालिकाको विषयमा थोरै जोडौँ। बालेनजीको यो युवाको जोस जाँगर देखाइराख्नु भएको छ, यहाँको धारणा के छ? त्यो काठमाडौँमा जुन भइराखेको छ नि त्यो दोदर र त्यो बालेनजीको एक्सनले हेर्दाखेरि इन्डियाको त्यो अनिल कपुरको फिल्मको स्टाइल छ भन्ने धेरै बहस चलेको छ, सामाजिक सञ्जालमा आउँछ। यहाँको धारणा के छ? बालेन शाह स्वतन्त्र उम्मेदवार हुनुहुन्छ। उहाँलाई चाहिँ कुनै पार्टीको चाहिँ दबाब छैन, कुनै सङ्गठन बनाउनु छैन, कुनै राजनीतिक समूह बनाउनु छैन। उहाँलाई चाहिँ बस देशको विकास गर्नु छ, त्यो हिसाबले चाहिँ उहाँ लाग्नु भएको छ। बालेन शाहको जस्तै योजना चाहिँ डाक्टर बाबुराम भट्टराईले पनि ल्याउनु भएकै हो। त्यो हिसाबले गर्दाखेरि जो बाबुराम भट्टराईले काम गर्दैको जो काठमाडौँमा घरहरू फोडेर चाहिँ बाटो चौडा गराउनु भयो, त्यही कारणले गर्दाखेरि माओवादी काठमाडौँमा कमजोर भयो। बालेनलाई त के छ र, उहाँ त स्वतन्त्र हुनुहुन्छ, 5 वर्षसम्म गर्नुहुन्छ। उहाँले अर्कोचोटि अब आउनु पनि छैन। उहाँ काठमाडौँमा चाहिँ सङ्गठन बनाउनु विस्तार गर्नु पनि छैन। 2-4 जना मान्छेहरू खुसी बनाएर चाहिँ सङ्गठन पार्टी बलियो बनाउनु पनि छैन। उहाँले चाहिँ काम गर्ने हो, काम गर्नु भएको छ, त्यसमा म खुसी छु। जस जनताको निम्ति र देशको निम्ति राम्रै काम गर्नु भएको छ भने जनता र देशको निम्ति चाहिँ राम्रै काम गर्नु भएको छ। केही व्यक्तिहरूलाई चाहिँ काठमाडौँवासीहरू जो रोडमा घर भएर लाखौँ रुपियाँ भाडा वसुली गरिराखेकाहरूलाई चाहिँ बालेन शाह टाउको दुखाइको विषय बनेको छ। तर समग्र हिसाबमा हेर्नु पर्दा देशको लागि चाहिँ बालेन शाह बेस्ट हुनुहुन्छ। अनि तपाईँ माओवादी केन्द्रको भएको कारणले म थोरै प्रश्न गरिहालेँ। अनि तपाईँको सरकार पनि छ, अहिले सरकार तपाईँहरू सरकारमै हुनुहुन्छ, आगामी दिनमा तपाईँहरूको प्रचार पनि छ, फेरि सरकार जान्छ भन्ने छ। अनि जुन 80 लाख युवा छन् नि अहिले विदेशमा, त्यो युवाहरू स्वदेश फर्कने कहिलेसम्म भनौँ 1, 2, 3 वर्ष 4 वर्ष कहिलेसम्म फर्किन सक्लान् तिनी युवाहरू नेपालमै? नेपालमा रोजगारी र स्वरोजगारीको वातावरण सिर्जना नहुँदासम्म चाहिँ ती युवाहरू नेपाल फर्किन सक्ने अवस्था छैन। तपाईँले कहिले गर्नुहुन्छ त्यो सिर्जना? अब बिस्तारै बिस्तारै हुन्छ। अब एकैचोटि तथास्तु भने जस्तै त सिर्जना त हुँदैन। बिस्तारै बिस्तारै हिजो चाहिँ मैले भने नि, म चाहिँ साइकल चलाउन नसकेर भिलो चप्किएर म साइकल बोकेर हिँड्ने बाटोमा चाहिँ पिच हुँदैछ। त्यो बिस्तारै बिस्तारै हुने समयको परिवर्तन हो, हुन्छ। त्यो चाहिँ नेतृत्वले गर्दै जानुपर्छ, त्यो समयअनुसार परिवर्तन हुन्छ। त्यसो भए छिटै नै हुन्छ भन्ने आशा गरौँ होइन हामीले आशा गरौँ हुन्छ। अब बिस्तारै बिस्तारै नेपालहरूमा चाहिँ उद्योग धन्दाहरू कल कारखाना खोल्दै जाउँ। विदेशमा बस्नुभएका पैसा कमाउनु भएकालाई पनि म के भन्छु भनेपछि आउनुहोस्, नेपालमा सानोतिनो उद्योग स्थापना गर्नुहोस्, कृषि व्यवसायमा लाग्नुहोस्, उत्पादनमा लाग्नुहोस्, अरू 2-4 जना युवाहरूलाई चाहिँ रोजगारी दिनुहोस्। अनि खिमराजी हामी अन्तिम चरणमा छौँ। यहाँले भन्न खोजेको प्रश्न र मैले सोध्न खोजेको कुनै छुटेको छ भने यहाँले भन्न सक्नुहुन्छ। धन्यवाद। यसका लागि मैले भन्न खोजेको प्रश्न, अब आउँदैछ निर्वाचन आउँदैछ, निर्वाचनलाई अब चाहिँ यो हाम्रो प्रत्यक्ष निर्वाचन प्रणाली छ जो नेपालमा, यो प्रत्यक्ष निर्वाचन प्रणाली कस्तो भनेपछि पैसा खर्च गरेर चाहिँ चुनाव जित्ने, चुनाव जितिसकेपछि संसद किनेर मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने जो हाम्रो यो संसदीय निर्वाचन छ, यो सकेसम्म छिटो खारेज गरेर प्रत्यक्ष कार्यकारी राष्ट्रपति, प्रमुख राष्ट्रपति या प्रधानमन्त्री
व्यवस्था लागू गरौँ। त्यसले गर्दाखेरि पनि हामीले सधैँ चितवनको प्रचण्डलाई, झापाको केपी ओलीलाई, डडेलधुराको शेरबहादुर देउवालाई प्रधानमन्त्री कति मान्ने? चितवनको जनताले मात्रै भोट हालेको प्रचण्डलाई प्रधानमन्त्री हामीले कति मान्ने? झापाका जनताले मात्रै भोट हालेको केपी ओलीले हामीले प्रधानमन्त्री कति मान्ने? डडेलधुराका जनताले मात्रै भोट हालेको शेरबहादुर देउवाले प्रधानमन्त्री कति मान्ने? हामीले चाहिँ 77 जिल्लाका 2,91,00,000 जनताले भोट हालेर प्रधानमन्त्री चुन्न पाउने व्यवस्था चाहिँ नेपालमा लागू गर्नु पर्यो। अब संसदको व्यवस्थामा चाहिँ पूर्ण समानुपातिक व्यवस्था चाहिँ लागू गर्नु पर्यो। पूर्ण समानुपातिक व्यवस्था लागू गरिसकेपछि यो प्रत्यक्ष निर्वाचन, यो पैसा खर्च गरेर संसद जित्ने चाहिँ यो व्यवस्था चाहिँ यो हुँदैन। त्यो भइसके संसदलाई चाहिँ विधि र विधान बनाउने कार्यकारी भूमिका चाहिँ प्रत्यक्ष जनताबाट निर्वाचित गराएर लैजाने यो चाहिँ व्यवस्था लागू गर्न अबको युवाले चाहिँ भूमिका खेल्नुपर्छ। युवाको चाहिँ यो नजरमा यो जुन तपाईँले बहस गर्दै गरेको यसमा चाहिँ फोकस हुनुपर्छ युवाहरू, नयाँ अभिभावकहरू। भोलि तपाईँ प्रत्यक्ष निर्वाचित तपाईँले पनि भोट हाल्नु पाउनुपर्छ प्रधानमन्त्रीलाई भन्ने यहाँको धारणा होइन? हजुर हो। चितवनबाट 15-20 हजार 25 हजार जनताले चाहिँ भोट हालेर जिताएको प्रचण्डलाई देशभरिका जनताले चाहिँ कसरी प्रधानमन्त्री मान्ने? प्रधानमन्त्री, राष्ट्र प्रमुख हुनका लागि नेपालका सबै जनताले चाहिँ भोट हाल्ने अधिकार प्राप्त गर्नुपर्छ। यहाँ हाम्रो रेडियो बङ्गलाचोलीमा आएर समय दिनुभएकोमा यहाँलाई धन्यवाद छ। हामी अन्तिम चरणमा छौँ। नमस्कार। यहाँ हस्, धन्यवाद, नमस्ते। आदरणीय श्रोता, यिनी कुराकानीसँगै कार्यक्रम भैरव युथको समय अवधि यहीँ पुरा भएको छ। आजको यस कार्यक्रममा अतिथिको रूपमा आई हामीलाई समय दिनुभएकोमा घोराई उपमहानगरपालिका 10 नारायणपुरका युवा नेता खेमराज नेउपानेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि कार्यक्रम सुनेर साथ दिने हुने तपाईँ अनि प्रविधिमा बसेर साथ दिने एनबी निर्देशकलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को हप्ता फेरि भेटुने बाचा गर्दै म तपाईँको युवाको आवाज बोल्ने सुशील परियार पनि बिदा चाहन्छु। सुन्दै गर्नुहोला रेडियो बङ्गलाचोली 91.7 मेगाहर्ज। जय युवा। होइन ए नानु, गालामा हात लगाएर बसेको छौ, के भयो र? निकै गाह्रो भयो जस्तो महसुस गरेका छौ। ए दाइ हेर्नुहोस् न, रातभरि दाँत दुखेर हिरा नै बनायो भने कहाँ गएर के गर्ने होला? ए कुरो त्यसो पो। सुन, विगत लामो समयदेखि विशेषज्ञ डाक्टर सहित भरपर्दो र विश्वासिलो तरिकाले उपचार गर्दै आइरहेको दाङ घोराईको हस्पिटल रोड स्थित पन्थी डेन्टल क्लिनिकमा जाऊ अनि उचित परामर्श लिई उपचार गर। तपाई हाम्रै सुन्दर नगरी घोराईमा विशेषज्ञ सेवा सहितको हप्ताको 7 दिन खुल्ला रहने तथा सदैव फ्री दन्त परीक्षण गरिने तपाई हाम्रै चिर परिचित पन्थी डेन्टल क्लिनिकका सेवाहरू। आधुनिक लेजर मेसिनद्वारा दाँत भर्ने, अल्ट्रासोनिक मेसिनद्वारा दाँतको सफाई गर्ने, दाँत टल्काउने, पोलिस गर्ने, दाँतमा सिसा भर्ने, चाँदी भर्ने, सिमेन्ट भर्ने, हिरा लगाउने, दाँतको डिजिटल एक्सरे गर्ने, आरसिटी गर्ने, खराब दाँतलाई थाहा नपाई नदुख्ने गरी निकाल्ने, दाँत नभएको ठाउँमा कृत्रिम फिक्स दाँत बनाउने, ग्यारेन्टी सहित झिक्न नपर्ने गरी लगाउने, दाँतमा खोल लगाउने, दाँत रोप्ने, मुखमा पूरा सेट दाँत लगाउनु परेमा नयाँ प्रविधिबाट ग्यारेन्टी सहित बनाउने, बाङ्गोटिङको दाँतलाई सिधा बनाउने, दाँतको कस्मेटिक उपचार गर्ने, मुखमा घाउ खटिरा, सेतो धब्बाको उपचार गर्ने, लामो समयदेखि गुटखा सुपारी खाए मुख खोल्न समेत कम भएकाहरूको पनि उपचार गरिन्छ। मुखको हड्डी भाँचिएको, दाँत, मुख, गिजाको सामान्य तथा जटिल प्रकारका रोगहरूको सफल उपचारका लागि सदैव पन्थी डेन्टल क्लिनिकलाई सम्झनुहोस्। पन्थी डेन्टल क्लिनिक, हस्पिटल रोड, घोराई दाङ। सम्पर्क नम्बर 082 562 367 र मोबाइल नम्बर 98 478 57 569। नोट: बिहान बेलुका सधैँ दाँत माझ्ने गरौँ। हरेक 6 महिनामा दाँतको चेकअप गरौँ। पन्थी डेन्टल क्लिनिकद्वारा जनहितमा जारी सन्देश। सामाजिक सुरक्षा परिचय पत्र नवीकरण सम्बन्धी अत्यन्त जरुरी सूचना। सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका ज्येष्ठ नागरिक, एकल महिला, विधवा, पूर्ण तथा अति अशक्त अपाङ्गता भएका व्यक्ति र बङ्गलाचोली गाउँपालिका भित्रका दलित समुदायका 5 वर्षभन्दा कम उमेर समूहका बालबालिकाले श्रावण 1 गतेदेखि असोज मसान्तसम्म अनिवार्य रूपमा परिचय पत्र नवीकरण गर्न अनुरोध गर्दछौँ। याद गर्नुहोस् है, नवीकरण गर्ने मिति 2079 साल श्रावण 1 गतेदेखि असोज मसान्तसम्म। सामाजिक सुरक्षा परिचय पत्र लिएर आफ्नो स्थायी ठेगाना रहेको वडा कार्यालयमा लाभग्राही स्वयं वा संरक्षकको उपस्थितिमा नाम नवीकरण गर्न सकिन्छ। यदि कसैले नवीकरण नगराएमा
प्रणालीबाट नाम हट्नेछ। पुनः नयाँ लाभग्राहीको रूपमा नाम दर्ता गर्नुपर्नेछ र सो बीचको अवधिको सामाजिक सुरक्षा भत्ता पनि प्राप्त हुने छैन। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न योग्य लाभग्राहीले नयाँ नामावलीमा सूचीकृत हुन समेत आफ्नो वडा कार्यालयमा सम्पर्क गरौं। 68 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकहरूले पनि नाम दर्ता गराउन सक्नुहुनेछ। नेपाल सरकार, गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग र बङ्गलाचुली गाउँपालिका सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखाको अनुरोध। विभिन्न रोगहरूको विशेषज्ञ सेवा अब दीपज्योति हस्पिटल प्राली घोराइदाङमा। हामी कहाँ उपलब्ध सेवाहरू: वरिष्ठ सर्जन डाक्टरद्वारा दूरबीन विधिबाट पत्थरी, पिसाब थैली, पिसाब नली, पित्त थैली, पत्थरी, अपेन्डिसाइटिस, हर्निया, हाइड्रोसिल, पाइल्स इत्यादिको अपरेसन सेवा। वरिष्ठ फिजिसियन डाक्टर मिनचन्द्र अधिकारीद्वारा मधुमेह तथा थाइरोइड, पेट, छाती, मुटु, उच्च रक्तचाप इत्यादिको चेकजाँच तथा उपचार सेवा। वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर कृष्ण हरि सुवेदीद्वारा बच्चाहरूको चेकजाँच तथा अपरेसन सेवा। वरिष्ठ हाड जोड्नी तथा नसारोग विशेषज्ञ डाक्टरद्वारा हातखुट्टा भाँचिएको प्लास्टर गर्नुपर्ने, शरीर झमझमाउने, दुख्ने, सुन्निने, गाँठागुठी सिल्किने, बात, युरिक एसिड, हड्डी खिएको, ढाड कमर दुख्ने समस्याहरू भएका बिमारीहरूको चेकजाँच तथा अपरेसन सेवा। वरिष्ठ रेडियोलोजिस्ट डाक्टरद्वारा भिडियो एक्सरे, युएसजी, पेट, घाँटी, स्तन, अण्डकोश, गर्भमा रहेको बच्चाको विस्तृत जाँच, युएसजी डपलर, आइबियु र युएसजी सँग सम्बन्धित अन्य सम्पूर्ण चेकजाँच तथा उपचार सेवा। प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टरद्वारा दैनिक रूपमा पेट दुख्ने, ढाड दुख्ने, सुरक्षित गर्भपतन, पाठेघर तथा डिम्बाशयमा मासु पलाएको, पाठेघरको क्यान्सर, महिनावारी गडबडी आदि समस्याको चेकजाँच तथा अपरेसन सेवा। दीपज्योति हस्पिटल दाङ प्राली घोराइ उपमहानगरपालिका 15 ट्राफिक चोक दाङ। सम्पर्क नम्बर 082 561 299 र 082 563 640। के तपाईँ दाँत तथा गिजा सम्बन्धी कुनै पनि समस्याबाट पीडित हुनुहुन्छ? यदि हुनुहुन्छ भने दाङ घोराइ न्यू रोड स्थित गणेश चित्रालयको अगाडि डाइनामिक डेन्टल खुलेको छ नि। ए हो र, म त वर्षौंदेखि दाँत दुखेर हैरान परेकी छु त। र त्यहाँ अन्य सुविधाहरू के छन् र चिकित्सक को हुनुहुन्छ नि? त्यहाँ त डेन्टल सर्जन डाक्टर रश्मिता बस्नेत बिडिएस केयु एसएमएस धुलीखेलद्वारा किराले खाएको दाँत निकाल्ने, शल्यक्रिया गरेर जटिल दाँतहरू निकाल्ने, खाली ठाउँमा दाँत राख्ने, लेजर विधिद्वारा किराले खाएको दाँतमा चाँदी र सिसा भर्ने, दाँतको जरेदेखि उपचार गर्ने, दाँतमा खोल राख्ने, दाँत सफा गर्ने र तार बान्ने सहित दाँत र गिजा सम्बन्धी मुखभित्रको सबै रोगको उपचार सेवा प्रदान गरिन्छ। सम्पर्क डाइनामिक डेन्टल क्लिनिक न्यू रोड गणेश चित्रालयको अगाडि घोराइदाङ। फोन नम्बर 98 29 81 50 53। दाङको सान रुन्टी ब्रान्ड सामान, गुणस्तरमा दम छ, मूल्यमा आधा कम छ। हामी कहाँ गुणस्तरीय हापुर टोयलेट क्लिनर, कालो फिनाइल, सेतो फिनाइल, भाँडा माझ्ने साबुन, हात धुने साबुन, लुगा धुने साबुन, नुहाउने साबुन, डिटर्जेन्ट पाउडर, ग्लास क्लिनर, टाइल तथा मार्बल क्लिनर र गाडी धुलाइका लागि आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू उत्पादन गरिन्छ। उत्पादक प्रभु लघु उद्योग घोराइ 15 दाङ। फोन नम्बर 98 578 30 504। छाला तथा यौन रोग विशेषज्ञ डाक्टर घोराही दाङमा। भेरी अञ्चल अस्पताल नेपालगञ्जमा कार्यरत वरिष्ठ छाला तथा यौन रोग विशेषज्ञ डाक्टर अनिसा उप्रेती एमबीबीएस एमडी ड्रेमाटोलोजिस्टद्वारा यही साउन 7 गते शनिबारका दिन शुभकामना पोलिक्लिनिक घोराही दाङमा छाला तथा यौन रोग, कपाल तथा सौन्दर्य सम्बन्धी समस्या भएका बिरामीहरूको चेक जाँच हुने सहर्ष जानकारी गराउँदछौँ। डाक्टरद्वारा दिइने उपचार र सेवाहरू: अनुहारमा भएका दाद, डन्डीफोर, कालोपतो, चाया, कोठी, चाउरीपन, नङ खिइदै जाने, फोका, दुबी, सेतो दुबी, जिउ चिलाउने, दाद, एक्जिमा, सिरोसिस, एलर्जी, कपाल झर्ने, मुसा, अनावश्यक मासु पलाएको, यौन इच्छामा कमी, सिफलिस, गनोरिया तथा अन्य यौनजन्य रोगहरू र हर्मोनल समस्याहरूको उपचार। अनावश्यक मासु पलाएको, मुसा, फोका, खिल, कोठीको अत्याधुनिक मेसिनद्वारा उपचार सेवा। फोनबाट पनि नाम दर्ता गर्न सकिनेछ। बिरामी जाँच्ने मिति तथा समय साउन 7 गते शनिबार बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म। शुभकामना पोलिक्लिनिक एन्ड डेन्टल, सडक विभाग ओह्रालो, क्याम्पस चोक, घोराही दाङ। सम्पर्क नम्बर 082 564 488
र मोबाइल नम्बर 9857 64 488। आजका स्वस्थ बालबालिका, भोलिका सुन्दर भविष्य। वेलकम टु तुलसी हस्पिटल प्राइभेट लिमिटेड। सन् 2014 देखि हामी बालमैत्री वातावरणमा नेपाल तथा पाकिस्तानका बाल अस्पतालहरूमा लामो समय अनुभव प्राप्त वरिष्ठ बाल रोग विशेषज्ञ डाक्टर किशोर खत्री तथा अन्य बाल रोग विशेषज्ञ डाक्टरहरूद्वारा 24 घण्टा बाल रोग विशेषज्ञ सेवा, NICU, PICU, भेन्टिलेटर, जन्डिसको उपचार गर्न फोटोथेरापी सेवा, रगत ननिकालेर ट्रान्सक्युटानियस बिल्रोबाइनोमिटरद्वारा जन्डिस चेक गर्ने सेवा, ICU सहित 24 घण्टा एम्बुलेन्स सेवा, राष्ट्रिय खोप तालिका अनुसार निशुल्क खोप तथा प्रत्येक दिन अतिरिक्त खोप सेवा र आमाहरूका लागि निशुल्क परामर्श सेवा सहित गुणस्तरीय स्वास्थ्य सेवा निरन्तर दिइरहेका छौं। जसरी तुलसीको बोटमा सयौं रोग निको गर्ने क्षमता हुन्छ, त्यसरी नै यस अस्पतालमा नवजात शिशु र तपाईका बालबालिकाहरूको सबै समस्याहरूको समाधान हुन्छ। राप्ती अञ्चलकै एकमात्र बाल अस्पताल तुलसी हस्पिटल प्राइभेट लिमिटेड, तुलसीपुर। फोन नम्बर 082 523 125 तथा तुलसी सेटेलाइट हस्पिटल लमही। फोन नम्बर 082 540 936। ए राज, कति राम्रो कपडा लगाएको, कहाँबाट ल्यायो? मेरो शरीरमा केही कपडा नै टिक्दैन, के भएको होला? ल शिशिर पनि सामान टिक्नलाई त गुणस्तर